हेलो एभ्रिवान आज म जामाचो हाइक जाँदैछु यो मेरो फर्स्ट टाइम जामाचोमा हो अनि मैले यहाँको अब जम्मै टिकटहरू सबै यहीँ छ टिकटहरू गरेर अनि यहाँ चाहिँ अलिकति टाइट हुँदो रहेछ जामाचो आउनुको लागि चाहिँ अलिक केही कुराहरू चाहिँ बुझ्नुपर्ने रहेछ जस्तै कि लाइटरहरू बल्ने कुराहरू अनि त्यसपछि स्पिकर्सहरू यताउता त्यस्तो सामानहरू ल्याउन नमिल्ने रहेछ अनि प्लास्टिकहरू यस्तो छ भने आफैले फर्काउनु पर्ने माथि गएर केही खायो भने चाहिँ त्यो प्लास्टिकहरू आफैले लिएर चाहिँ फर्किनु पर्ने हुँदो रहेछ अनि म अहिले चाहिँ ठ्याक्क यो हाइक सुरु हुने पोइन्ट त्यो चाहिँ यो चेक पोइन्ट हो यो चाहिँ चेक पोइन्ट हो अनि यहाँबाट चाहिँ हाम्रो हाइकिङ सुरु हुन्छ अनि यो चाहिँ मेरो फर्स्ट टाइम हो सो मलाई केही पनि थाहा छैन अब बाटो कस्तो छ केही थाहा छैन फर्किन चाहिँ हामी 5 बजीसम्म फर्किसक्नु पर्ने हुँदो रहेछ तर अब म त चाँडै नै फर्किनु पर्ने हुन्छ किनभने चाँडै काम पनि छ त्यो भएर चाहिँ अब हाम्रो हाइकिङ सुरु भयो त्यो राम्रो आउँदैन गोप्रोमा भिडियो चाहिँ ठिकै आउँछ हेलो भन हेलो अनि तिमी आमालाई लिएर कता माथि जानु लाग्यो माथि नै जानुहुन्छ आमा ए कालो छ म भ्लगर हो हो र तिम्रो च्यानल छ नाम भन त म सब्सक्राइब गरिदिन्छु प्रसिद्ध 1 to 5 ल म गरिदिन्छु ए हो र के गेम खेल्छौ तिमीले अनि डाटा चाहिन्छ नि त यहाँ त यतिकै चल्दैन अस्ति नि म यस्तैमा मेरो ज्याकेट हराए अब तपाईलाई म अहिले पुरस्कार दिन्छु माथि गर्नु भिडियो त हाले है हिजोको बोले केही म जाँदैछु जामाचो र बाटोमा चाहिँ एकदम इन्ट्रेस्टिङ भाइलाई भेटेँ एकदम छट्टु रहेछ यो भाइ तिमी छट्टु छौ छैन हो छैन त भनिहाल्छु नि भन्छ है त ल हेलो गुड मर्निङ एभ्रिवान वेलकम टु माई न्यू ब्लग आज म जामाचोक जाँदैछु तपाईँ भ्यू देख्नु सक्छ
उता चाहिँ सबैजना हुनुहुन्छ उता मेरो मम्मी हुनुहुन्छ हेलो गरिदिनुहोस् यता मेरो आमा हुनुहुन्छ पारा गरिन् त हाई हेलो चाहिँ मजाले घाम लागिरहेछ र हामी लगभग 4 भाग 3 भाग त हिँडिसक्यो जस्तो लाग्छ मलाई अब पुग्नुपर्ने भनेको चाहिँ ऊ यहाँनिर हो त्यहाँनिर त्यो हल्का टावर देखिरहेको छ अनि एकछिन चाहिँ म यहाँ रेस्ट गर्दैछु अनि अघिनको भाइ हाम्रो यहाँ फेरि आइसकेको छ ओके म अब यो ठाउँबाट हिँडेँ अब आधी घन्टा जति छिट्टो हिँड्नु नि आधी घन्टा नभए 1 घन्टामा त पुगिहालिन्छ खाना खाएर एकदम बडीमा ज्यान ज्यानमै के भन्छ जानमै जान आ गई भने जस्तो भएको छ तर अघि नै एकदमै पसिना गएको भएर चाहिँ कस्तो गाह्रो पनि भइरहेको छ मलाई तर गाह्रो त भइहाल्छ नि हल्का होइन अनि यहाँ चाहिँ एकदम मान्छेहरू एकदमै धेरै आउने रहेछन् त्यो भएर एकान्तमा एक्लै बस्न चाहिँ नपाइने के साइडमा कोही न कोही कराइरहेको नि होइन एक्लै आउँदाखेरि चाहिँ त्यो हुँदो रहेछ तर ठिकै छ किनभने साथीहरूसँग आएपछि अलिअलि हल्ला त भइहाल्छ नि होइन ओके मलाई चाहिँ एकदम रमाइलो भइरहेछ हल्का थकाइ हल्का टाउको दुखा जस्तो पनि भइरहेछ अनि जे भए पनि आइएम लभिङ इट आइएम ह्याभिङ अ गुड टाइम ओके गाइस फाइनली म आइपुगेँ जामाचो गुम्बा फाइनली टपमा आइपुग्यो होइन अब यहाँ रेस्ट गर्छु एकछिन मजाले कस्तो देख्छ भ्यूहरू म देखाउँछु ओके यो ठाउँको बारेमा अब केही इन्फर्मेसनहरू दिन गइरहेको छु म यो ठाउँमा आउनको लागि चाहिँ हामी गाडीमा पनि आउन सक्छौँ आफ्नो बाइक छ भने बाइकमा पनि आउन सकियो अनि साइक्लिङ गर्दै पनि आउन सकिन्छ अनि अब हाइकिङ त छँदैछ यदि तपाईँ हाइकिङ आउँदै हुनुहुन्छ भने बिहान 8-9 बजे तल टिकट काटेर अनि हिँड्नुभयो भने ठिकै हुन्छ किनभने बेलुका 5 बजे त हामी तल पुगिसक्नुपर्ने हुन्छ अनि त्यो भएर चाहिँ ढिला गऱ्यो भने चाहिँ हामीलाई त्यति टाइम हुँदैन हाइकको लागि र फर्किन पनि ढिला हुन्छ र यो ठाउँमा चाहिँ अब अरू जनावरहरू आउने भएको भएर चाहिँ हामी छिटो नै फर्किन पर्ने हुन्छ र त्यो चाहिँ यहाँको नेम पनि रहेछ र यो ठाउँमा आउनको लागि चाहिँ तपाईँ एक्लै पनि आउन सक्नुहुन्छ आफ्नो साथीहरूसँग आउन पनि सक्नुहुन्छ अनि आउँदाखेरि चाहिँ केही कुराहरू चाहिँ ल्याउनु मिल्दैन जस्तै कि लाइटर अनि नाइफहरू अनि
जस्तै स्पिकर्स ठुलो स्पिकर्सहरू ल्याउन नमिल्ने हुन्छ, किनभने यो चाहिँ शिवपुरी नेसनल पार्कको एरियामा पर्छ र अरू जनावरहरूको लागि डिस्टर्ब होला भनेर चाहिँ यो नियम लागू गरिएको रहेछ। र माथि आइसकेपछि चाहिँ खासै त्यस्तो धेरै घुम्ने ठाउँहरू छैन। यहाँ एउटा गुम्बा छ, मन्दिर छ, अनि भ्यू टावर छ। अनि भ्यूको कुरा गर्दाखेरि चाहिँ अब काठमाडौँ अलिकति पोल्युटेड नै छ होइन, त्यो भएर चाहिँ खासै राम्रो भ्यू देख्दैन। तर पानी परिसकेपछि ट्याक्क पानी पर्छ, पानी परेर रोकेपछि यहाँ आएर हेर्दाखेरि चाहिँ एकदम रमाइलो, एकदम क्लिन भ्यू, काठमाडौँको एकदम रमाइलो भ्यू देखिन्छ भन्ने मलाई लागेको छ। यो यदि तपाईँ हाइकिङ आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँ अलि टाइममै आएर मजाले बिस्तारै हिँड्दै त्यो हिँडाइलाई चाहिँ इन्जोय गर्दै माथिसम्म पुग्न सक्नुहुन्छ। र माथि पुग्नको लागि 3 घन्टा जतिमा मजाले पुगिन्छ होइन, बिस्तारै हिँड्दाखेरि पनि 3 घन्टामा मजाले पुगिन्छ र माथि पुगेर मजाले रेस्ट गर्न सक्नुहुन्छ। र माथि अरू खानेकुराहरू पनि बेचिरहेको हुन्छन् त्यहाँको दिदीहरूले। अनि र त्यहाँ फोहोर चाहिँ नगरिदिनु होला।